प्रधानमन्त्री शेरबहादुर देउवालले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम, रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवाललाई सम्हाल्ने गरी तोकेकी हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै राष्ट्रपति भण्डारीले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवाललाई तोकेको बताए। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मौजुदा मन्त्री परिषदका माननीय रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड ख क बमोजिम मन्त्री परिषदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। कंग्रेस नेता समेत रहेका रक्षा मन्त्री रिजालले पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हार बेहोरेपछि गत पुष 2 गते शुक्रबार मन्त्री पदबाट राजीनामा दिएका थिए।